This is the day one of learning Next.js. So by the end of this video, तपाईँले Next.js भनेको के हो, यसको प्रोजेक्ट सेटअपको बारेमा र यसको फोल्डर स्ट्रक्चरको बारेमा चाहिँ तपाईँले बुझ्नुहुनेछ। सो अब चाहिँ हामी यो चाहिँ हाम्रो डे वान अफ लर्निङ Next.js हो। सो हामी चाहिँ सुरुबाट नै Next.js को बारेमा चाहिँ बुझ्छौँ है त। सो द बेस्ट वे टु लर्न Next.js इज बाई द वान हु क्रिएटेड देम। सो Next.js को चाहिँ अफिसियल डकुमेन्टेसन हो nextjs.org/docs भन्ने यो वेबसाइटमा गएर तपाईँले Next.js को चाहिँ अफिसियल डकुमेन्टेसन चाहिँ रिड गर्न सक्नुहुन्छ। सो अब हामी कुरा गरौँ Next.js भनेको चाहिँ के हो। सो Next.js चाहिँ रियाक्ट फ्रेमवर्क फर बिल्डिङ फुल स्ट्याक वेब एप्लिकेसन्स। अब पहिला सुरु हामी फ्रेमवर्क र लाइब्रेरी भनेको के हो र यिनीहरूको बिचमा डिफ्रेन्स के छ त्यो बुझ्नुभन्दा पहिला हामी फुल स्ट्याक वेब एप्लिकेसन भनेको के हो त्यो चाहिँ हामी पहिला बुझौँ है त। सो यदि तपाईँले रियाक्ट युज गर्नुभएको छ भने, तपाईँको ब्याकग्राउन्ड चाहिँ रियाक्टबाट आउनुभएको छ भने, Next.js मा स्विच हुन खोज्नुभएको छ भने तपाईँलाई थाहा होला कि रियाक्टबाट चाहिँ तपाईँले यु क्यान ओन्ली बिल्ड फ्रन्ट एन्ड अफ द वेब एप्लिकेसन। तपाईँले रियाक्टबाट वेब एप्लिकेसनको चाहिँ फ्रन्ट एन्ड चाहिँ बिल्ड गर्न सक्नुहुन्छ भने ब्याक एन्डको लागि तपाईँले नोड.jsहरू एक्सप्रेसहरू चाहिँ युज गरेर त्यसको छुट्टै ब्याक एन्ड चाहिँ क्रिएट गर्नुहुन्थ्यो भने अब Next.js मा के छ त भन्दाखेरि तपाईँले कुनै पनि वेब एप्लिकेसनको फ्रन्ट एन्ड ब्याक एन्ड दुइटै चाहिँ बिल्ड गर्न सक्नुहुन्छ विथिन अ सिङ्गल प्रोजेक्ट। विथिन अ सिङ्गल Next.js प्रोजेक्टमा चाहिँ तपाईँले फ्रन्ट एन्ड र ब्याक एन्ड दुइटै चाहिँ बिल्ड गर्न सक्नुहुन्छ र तपाईँको जुन एपिआईहरू हुन्छ तपाईँले Next.js मा नै लेख्न सक्नुहुन्छ एपिआई भनेर। र त्यही भएर चाहिँ Next.js लाई चाहिँ हामीले फ्रेमवर्क पनि भनिन्छ, एउटा फुल स्ट्याक रियाक्ट फ्रेमवर्क। अब रियाक्ट फ्रेमवर्क किन भनेको त भन्दाखेरि यो चाहिँ रियाक्ट यसको बेसमा जाने भने चाहिँ यो रियाक्टबाट नै अपग्रेडेड भर्जन पनि तपाईँले भन्न सक्नुहुन्छ। रियाक्टलाई नै युज गरेर अन टप अफ रियाक्ट यो चाहिँ Next.js चाहिँ हाम्रो बिल्ड भएको। सो अब फ्रेमवर्क र लाइब्रेरीमा चाहिँ डिफ्रेन्स चाहिँ के छ त भन्दाखेरि, जस्तै अब लाइब्रेरी भन्ने बित्तिकै चाहिँ के हुन्छ त, एउटा स्मल लाइब्रेरी चाहिँ हाम्रो के हुन्छ, स्मल साइजको नि हुन्छ। जस्तै तपाईँले npm इन्स्टल गरेर कुनै पनि प्याकेज अथवा लाइब्रेरीलाई चाहिँ इन्स्टल गर्नुभयो होला, जस्तै एउटा क्यारोजल, त्यो पनि एउटा लाइब्रेरी हो। त्यस्तै गरी रियाक्ट पनि एउटा लाइब्रेरी हो जुनलाई चाहिँ तपाईँले लाइब्रेरीमा चाहिँ तपाईँले धेरै कस्टमाइजेसनहरू चाहिँ गर्न सक्नुहुन्छ र तपाईँको चाहिँ कस्टमाइज गरेर चाहिँ आफ्नो निड अनुसार चाहिँ युज गर्न सक्नुहुन्छ। भने फ्रेमवर्कमा चाहिँ के हुन्छ, एउटा सेट अफ रुल्स हुन्छ जुन चाहिँ तपाईँले फलो नै गर्नुपर्ने हुन्छ र फ्रेमवर्कको त्यही सेट अफ रुल्सको अन्डरमा चाहिँ तपाईँले त्यो प्रोजेक्टलाई चाहिँ बिल्ड गर्नुपर्ने हुन्छ। र नेक्स्ट तपाईँको फ्रेमवर्कमा चाहिँ एउटा कमन प्रब्लमको चाहिँ सोल्युसन हुन्छ भने लाइब्रेरीमा चाहिँ त्यस्तो सोल्युसन चाहिँ अलिकति हुँदैन, तपाईँले थर्ड पार्टी लाइब्रेरीहरू चाहिँ बढी युज गर्नुपर्ने हुन्छ। सो यो त थियो अब हाम्रो Next.js भनेको के हो र यसको मेन फिचरहरूको बारेमा चाहिँ हामी कुरा गरौँ। सो हाम्रो मेन फिचर रहेको छ राउटिङ, रेन्डरिङ र डेटा फेचिङ। यो तिनवटा इज भेरी इम्पोर्टेन्ट फिचर अफ Next.js। यही तिनवटा फिचरले गर्दा नै धेरै मान्छेहरूले चाहिँ Next.js चाहिँ युज गर्ने गरेका छन्। राउटिङहरू चाहिँ तपाईँले Next.js मा चाहिँ एकदम इजी तरिकाले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। कुनै पनि पेज क्रिएट गर्दाखेरि यहाँनिर हुन्छ तपाईँको फाइल बेस राउटिङ। फाइल बेस राउटिङ भन्नाले तपाईँले एउटा फोल्डर गराउनुहुन्छ र त्यो फोल्डर क्रिएट गर्दाखेरि जुन नेमको फोल्डर क्रिएट गर्नुहुन्छ त्यो नेमकै तपाईँको राउट चाहिँ अटोमेटिकली क्रिएट हुन्छ। भने तपाईँले रियाक्टमा चाहिँ रियाक्ट राउटर डम भन्ने लाइब्रेरीलाई चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्थ्यो भने Next.js मा चाहिँ राउटिङको लागि तपाईँले केही पनि इन्स्टल गर्नु पर्दैन। यो चाहिँ तपाईँको फ्रेमवर्कमा नै बिल्ट इन हुन्छ। अनि रेन्डरिङ टेक्निकहरू हुन्छ जहाँ चाहिँ तपाईँले क्लाइन्ट साइड र सर्भर साइड रेन्डरिङ चाहिँ गर्न सक्नुहुन्छ। कुनै पनि कुरालाई कम्पोनेन्टहरूलाई तपाईँले यसलाई क्लाइन्टमा रेन्डर गराउने कि सर्भरमा रेन्डर गर्ने भन्ने कुरा चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। र डेटा फेचिङहरू छ जहाँ चाहिँ तपाईँले डाइरेक्ट डेटाबेसकै एक्सेसबाट चाहिँ डेटा चाहिँ फेच गर्न सक्नुहुन्छ। तपाईँको कुनै एपिआई पनि चाहिँदैन। यदि तपाईँको रेस्ट एपिआई छ भने पनि त्यसलाई फेच गर्न त तपाईँले सक्नुहुन्छ भने, यदि तपाईँले रेस्ट एपिआई चाहिँ छैन र तपाईँले आफ्नै एपिआई चाहिँ लेख्दै हुनुहुन्छ भने चाहिँ Next.jsकै एपिआईबाट तपाईँले यहीँबाट डाइरेक्ट डेटाबेसकै एक्सेस हुन्छ जहाँबाट चाहिँ तपाईँले डेटालाई चाहिँ डाइरेक्ट डेटाबेसबाट फेच गर्न सक्नुहुन्छ विथआउट एनी एपिआई। र अरू चाहिँ हाम्रो स्टाइलिङ के छ, स्टाइलिङ, अप्टिमाइजेसन र टाइप स्क्रिप्ट। र यिनीहरू तिनवटा फिचरहरू त हाम्रो जुन फ्रेमवर्क अथवा लाइब्रेरीमा नै हुन्छ, रियाक्टमा नै छ यिनीहरू चाहिँ। सो हाम्रो मेन फिचर भनेको चाहिँ यही नै हो, राउटिङ, रेन्डरिङ र डेटा फेचिङ। अब यहाँनिर चाहिँ तपाईँको यो डक्सलाई चाहिँ कसरी युज गर्ने भनेर दिएको छ, यो चाहिँ तपाईँले पढ्न पनि सक्नुहुन्छ।
र तलनिर चाहिँ हाम्रो के छ एप राउटर भर्सेस पेज राउटर। सो हाम्रो नेक्स्ट.js चाहिँ 13 बाट चाहिँ एकदमै पपुलर भएको थियो, जहाँ चाहिँ तपाईँले पेज राउटर चाहिँ हाम्रो नेक्स्ट.js 12 सम्म चाहिँ पेज राउटर थियो भने नेक्स्ट.js 13 बाट चाहिँ एकदम ब्रेकिङ चेन्जेस चाहिँ हाम्रो एप राउटर आएको छ, जहाँ चाहिँ तपाईँले एप डाइरेक्ट्रीभित्र चाहिँ तपाईँको सबै के हुन्छ त सर्भर कम्पोनेन्टहरू चाहिँ हुन्छ, सर्भर रेन्डरिङ चाहिँ हुन्छ, जहाँ चाहिँ तपाईँले हामीले चाहिँ यसको बारेमा चाहिँ पछि डिटेलमा चाहिँ कुरा गर्छौँ राउटिङहरूको बारेमा चाहिँ। सो यो चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ कि एप राउटर र पेज राउटरमा चाहिँ के डिफ्रेन्सहरू छ भनेर। र यहाँनिर चाहिँ प्रिरिक्विजिट नलेजहरू पनि चाहिँ यो चाहिँ हामीलाई चाहिँदैन, यो चाहिँ एकदमै बिगिनर फ्रेन्डली कोर्स हुनेवाला छ यो चाहिँ हाम्रो नेक्स्ट.js को। र यहाँनिर एक्सेसिबिलिटीहरू यहाँनिर दिएको छ, नेक्स्ट.js चाहिँ कहाँनिर चल्छ भनेर राम्रोसँग। र हाम्रो कम्युनिटीहरू पनि छ जुन चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ है त नेक्स्ट.js को। सो दिस इज द इन्ट्रोडक्सन अफ नेक्स्ट.js। अब चाहिँ हामी नेक्स्ट.js को प्रोजेक्ट सेटअपतर्फ लाग्छौँ है त। अब चाहिँ तपाईँले यसलाई कसरी आफ्नो लोकल इन्भाइरोमेन्टमा सेटअप गरेर प्रोजेक्ट चाहिँ कसरी बिल्ड गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ अब हामी हेर्छौँ। सो अब चाहिँ हामी नेक्स्ट.js-लाई चाहिँ तपाईँले कसरी इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो लोकल इन्भाइरोमेन्टमा त्यो चाहिँ हामी हेर्छौँ है त। सो पहिला सुरु चाहिँ तपाईँले यसलाई इन्स्टल गर्नको लागि यहाँ इन्स्टलेसन भन्ने सेक्सनमा जानुहोस्, अनि त्यसपछि यहाँनिर सिस्टम रिक्वायरमेन्ट चाहिँ दिएको छ तपाईँको नोड.js 18.17 अर लेटर भनेको छ। तपाईँको नोड.js को चाहिँ यो भर्जन चाहिँ इन्स्टल चाहिँ हुनुपर्छ। यो भर्जन भन्नाले मिनिमम चाहिँ 18.717 हुनु पर्यो अथवा त्योभन्दा बढी पनि हुन पायो। त तपाईँले यो लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर नोड.js को अफिसियल वेबसाइट खुल्छ र तपाईँले यहाँनिर चाहिँ अहिले चाहिँ नोड.js को चाहिँ स्टेबल भर्जन चाहिँ कति छ 20.10.0 छ। तपाईँले यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। यो करेन्टवाला चाहिँ नगर्नु होला किनकि हाम्रो स्टेबल चाहिँ राम्रो हुन्छ करेन्ट भन्दाखेरि। सो स्टेबल भर्जन चाहिँ यो अहिले जुन तपाईँको LTS लेखेको हुन्छ त्यो चाहिँ तपाईँले डाउनलोड गर्नुहोस्। तपाईँको यहाँनिर जे आउँछ त्यो चाहिँ डाउनलोड गर्नुहोस्, त्यसपछि डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। यसलाई इन्स्टल गर्न पनि एकदम सजिलो छ, नेक्स्ट गर्दै जाने अनि आखिरमा यो इन्स्टल हुन्छ। त्यसपछि तपाईँले इन्स्टल गरिसकेपछि चाहिँ तपाईँ यहाँनिर कमान्डमा जानुभयो भने चाहिँ अटोमेटिक इन्स्टलेसन छ। वी रिकमेन्ड स्टार्टिङ बाई क्रिएटिङ नेक्स्ट.js भनेको छ। अब तपाईँले के गर्न सक्नुहुन्छ यो कमान्डलाई चाहिँ कपी गर्न सक्नुहुन्छ। यहाँनिर कपी गरिसकेपछि अब तपाईँले नेक्स्ट.js-लाई चाहिँ कहाँनिर इन्स्टल गर्ने हो त्यो चाहिँ जानुहोस्। मैले चाहिँ यहाँनिर एउटा फोल्डर क्रिएट गरेको छु Day1 भन्ने। सो म चाहिँ यहाँनिर जान्छु र तपाईँले यहाँनिर फोल्डरमा तपाईँले यसरी क्लिक गरेर चाहिँ यहाँनिर यसलाई हटाएर CMD लेख्नुभयो भने चाहिँ तपाईँको यो यही डाइरेक्ट्रीभित्र चाहिँ यही लोकेसनमा तपाईँको CMD चाहिँ खुल्छ। अब चाहिँ तपाईँले यसलाई के गर्नुहोस् त भन्दाखेरि अब यति भइसक्यो। त्यति भइसकेपछि चाहिँ तपाईँले अब अघिको कमान्डलाई चाहिँ यहाँनिर पेस्ट गरिदिनुहोस् npx, अथवा तपाईँले यो कमान्ड चाहिँ लेख्न पनि सक्नुहुन्छ npx create -next-app@latest। यो गरेर तपाईँले इन्टर गर्नुहोस्। अब चाहिँ तपाईँको के हुन्छ यहाँनिर नेक्स्ट.js चाहिँ अब इन्स्टल हुन थाल्छ। सो यहाँनिर ओके टु प्रोसिड भनेको चाहिँ वाइ लेखेर इन्टर। अब चाहिँ नेक्स्ट.js यहाँनिर डाउनलोड हुन्छ। तपाईँको प्रोजेक्टको चाहिँ नाम दिनुहोस्, जस्तै मैले चाहिँ यहाँनिर अब Day1 अफ लर्निङ नेक्स्ट.js भनेर चाहिँ यसरी दिन्छु। त्यसपछि इन्टर। अब तपाईँले टाइप स्क्रिप्ट युज गर्ने कि नगर्ने मैले चाहिँ यस गरिदिन्छु। त्यसपछि ESLint यस। डु यु लाइक टु युज टेलविन CSS ओभियसली यस भनेर टेलविन CSS पनि युज गर्छौँ। त्यसपछि के भनेको छ वुड यु लाइक टु युज सोर्स डाइरेक्टरी। अब चाहिँ यो चाहिँ अप्सनल हो, तपाईँले सोर्स डाइरेक्टरी युज गर्न पनि सक्नुहुन्छ नगर्न पनि सक्नुहुन्छ। यो यस गर्दाखेरि चाहिँ के हुन्छ यो चाहिँ मैले तपाईँलाई अहिले बताउँछु। यस गरिदिन्छु। अब एप राउटर रिकमेन्डेड भनेको छ। एप राउटर इज द मेन फिचर अफ नेक्स्ट.js। तपाईँले यसलाई यस गरिदिनुहोस्। वुड यु लाइक टु कस्टमाइज डिफल्ट इम्पोर्ट एलियास तपाईँले यसलाई नो गरिदिनुहोस्। त्यसपछि अब तपाईँको नेक्स्ट.js चाहिँ यहाँनिर इन्स्टल हुँदैछ। सो हाम्रो चाहिँ प्रोजेक्ट डाउनलोड भइसकेको छ। अब चाहिँ मैले यसलाई यहाँनिर VS कोडमा चाहिँ ओपन गरेको छु र VS कोडमा ओपन गर्न चाहिँ एकदमै सजिलो छ। तपाईँले VS कोड ओपन गरेर ड्र्याग एन्ड ड्रप चाहिँ गर्न सक्नुहुन्छ। अब तपाईँले सिधै VS कोडमा ड्र्याग एन्ड ड्रप गरिदिनु भयो भने चाहिँ यहाँनिर यस्तो आउँछ। र अब चाहिँ हामी यसको प्रोजेक्टको स्ट्रक्चरको बारेमा चाहिँ कुरा गर्छौँ है त। सो फर्स्टमा रहेको चाहिँ हाम्रो नोड मोड्युल्स भन्ने, र यो चाहिँ हाम्रो सबै मोड्युल्सहरू हो जुन चाहिँ यो प्रोजेक्टलाई रन गर्नको लागि हेल्प गर्छ। यहाँनिर चाहिँ सबै फङ्सनहरू र कोडहरू हुन्छ जुन चाहिँ हाम्रो नेक्स्ट.js को डेभलपरहरूले चाहिँ लेखेको कोडहरू हो। यिनीहरू चाहिँ सबै ब्याबेलहरू ESLint
यिनीहरू चाहिँ सबै यो कोडहरूलाई चाहिँ कम्पाइल गर्ने, रन गर्ने, हस्ट मोड्युल रिलोडिङ गर्ने, यिनीहरू सबै कुराहरू चाहिँ यहाँनिर नोड मोड्युल्सभित्र हुन्छ है त। त्यसपछि चाहिँ हाम्रो पब्लिक फोल्डर। अब पब्लिक फोल्डरमा चाहिँ तपाईँले आफ्नो प्रोजेक्टमा युज हुने एसेटहरू चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। जस्तै इमेजेस भयो, अडियो क्लिप्सहरू, भिडियोहरू चाहिँ तपाईँको यदि प्रोजेक्टमा युज भइरहेको छ भने यु क्यान पुट इट इन द पब्लिक फोल्डर। एन्ड नेक्स्ट वान इज हाम्रो सोर्स। सो हामीले चाहिँ प्रोजेक्ट इन्स्टल गर्ने बेलामा चाहिँ तपाईँले सोर्स डाइरेक्टरी युज गर्ने कि नगर्ने भनेर चाहिँ हाम्रो चाहिँ के आएको थियो, अप्सन आएको थियो नि त। सो हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ कि हाम्रो सोर्स छ, सोर्सभित्र चाहिँ बल्ल हाम्रो एप भन्ने फोल्डर छ। यदि तपाईँले सोर्स डाइरेक्टरी चाहिँ नोमा तपाईँले सिलेक्ट गरेको भए चाहिँ यो सोर्स डाइरेक्टरी हुन्थेन र एप डाइरेक्टरी चाहिँ डाइरेक्ट बाहिर निस्किन्छ। पब्लिक पछि चाहिँ हाम्रो एप फोल्डर चाहिँ यहाँनिर सँगै हुन्छ, यहीँ सेम लेभलमै हुन्छ। टप लेभल फोल्डरमा चाहिँ हाम्रो एप डाइरेक्टरी आउँछ। सो हाम्रो सोर्स छ, सोर्स पछि छ हाम्रो एप भन्ने फोल्डर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ कि हाम्रो सोर्सभित्र जानुभयो भने चाहिँ हाम्रो के छ, सोर्समा चाहिँ ग्लोबल डट सिएसएस चाहिँ एउटा फेभिकन आइकन यो नेक्स्ट.js हो। त्यसपछि हाम्रो ग्लोबल हाम्रो चाहिँ के छ, टेलविन सिएसएसको चाहिँ ग्लोबल सिएसएस यहाँनिर दिएको छ। यसलाई चाहिँ तपाईँले हटाउन पनि सक्नुहुन्छ। हटाउँदाखेरि यति चाहिँ हटाइदिनु होला, यो माथिको हटाउनु भयो भने चाहिँ तपाईँको सिएसएसले चाहिँ काम चाहिँ गर्दैन। यो टेलविनको कोड चाहिँ यो चाहिँ हामीलाई चाहिन्छ। त्यसपछि चाहिँ हाम्रो मेन लेआउट फाइल जहाँबाट चाहिँ तपाईँको बडी चाहिँ यहाँनिर चाहिँ रेन्डर हुन्छ। यसरी तपाईँको होल एचटिएमएल चाहिँ यहाँनिर जेनेरेट भएर चाहिँ यहाँनिर यसरी चाहिँ चिल्ड्रेनमा चाहिँ रेन्डर हुन्छ है त। अनि छ हाम्रो चाहिँ पेज। अब यो पेज भन्नु चाहिँ जुन चाहिँ हाम्रो होम पेज, जहाँनिर चाहिँ तपाईँको नेक्स्ट.js तपाईँले स्टार्ट गर्ने बित्तिकै चाहिँ यो पेज चाहिँ तपाईँको रेन्डर हुन्छ। अनि छ हाम्रो यहाँनिर ESLint इनर चाहिँ हामीलाई चाहिँदैन। अनि नेक्स्ट कन्फिग पनि छ। अनि प्याकेज जेसन, तपाईँले कुन कुन प्याकेजहरू युज गर्नुहुन्छ त्यो चाहिँ यहाँनिर प्याकेज जेसनमा आएर बस्छ। तपाईँको डेप डिपेन्डेन्सीहरू के छ, अनि डिपेन्डेन्सीहरू चाहिँ यहाँनिर के इन्स्टल भएको छ यसले हेर्न सक्नुहुन्छ कि रियाक्ट चाहिँ युज गरिरहेको छ, रियाक्ट र रियाक्ट डम। सो नेक्स्ट.jsले चाहिँ रियाक्ट एन्ड रियाक्ट डम चाहिँ यहाँनिर डिपेन्डेन्सी चाहिँ यसले युज गरिरहेको छ है त। सो एकचोटि चाहिँ अब चाहिँ हामी यसलाई स्टार्ट गरेर हेरौँ त्यो कस्तो देखिन्छ। सो तपाईँले यहाँनिर Ctrl+J टाइप गर्नुभयो भने चाहिँ तपाईँको टर्मिनल चाहिँ खुल्छ। अनि त्यसपछि यु क्यान राइट npm स्टार्ट, npm रन डेभ, npm रन डेभ गर्नुभयो भने चाहिँ तपाईँको यो नेक्स्ट डेभवाला यो स्क्रिप्ट चाहिँ तपाईँको रन हुन्छ। अब यति गरेर तपाईँले इन्टर गर्नुहोस्। अब चाहिँ तपाईँको डेभलपमेन्ट सर्भर चाहिँ यहाँनिर मलाई अब लोकल होस्ट 3000मा क्लिक गर्न साथ चाहिँ मेरो अब डेभलपमेन्ट सर्भर चाहिँ यहाँनिर रन हुन्छ। सो यु क्यान सी द्याट दिस इज द नेक्स्ट.js। सो कङ्ग्रेचुलेट युर सेल्फ, तपाईँले नेक्स्ट.js एप चाहिँ आफैले बिल्ड गरिसक्नु भएको छ, एउटा प्रोजेक्ट चाहिँ सेटअप गरिसक्नु भएको छ। सो तपाईँले आफूलाई चाहिँ कङ्ग्रेचुलेट चाहिँ गर्न सक्नुहुन्छ, तपाईँले एउटा नेक्स्ट.js को एप चाहिँ डेभलपमेन्ट सर्भरमा चाहिँ सेटअप गरिसक्नु भएको। सो अब चाहिँ यहाँनिर चाहिँ नेक्स्ट.js चाहिँ यहाँनिर देखेको छ, यो चाहिँ यसको होम पेज दिएको छ। सो यदि तपाईँ चाहिँ यहाँनिर जान्ने हो भने चाहिँ अब यहाँनिर चाहिँ यो पेज छ नि, यो पेज चाहिँ हाम्रो त्यो नेक्स्ट.js को पेज हो, जुन हाम्रो अघि रेन्डर भइरहेको थियो त्यो पेज चाहिँ हाम्रो नेक्स्ट.js को पेज हो। सो मैले चाहिँ यसलाई यहाँनिर यदि हटाइदियो भने चाहिँ म चाहिँ मेनलाई भन्दा पनि यिनीहरूलाई चाहिँ हटाइदिन्छु। यो डिभलाई, यो डिभ र यो डिभ चाहिँ मैले यसलाई हटाइदिन्छु। यति हटाइदिएर चाहिँ मैले यहाँनिर एउटा हेडिङ लेख्छु, दिस इज वेलकम, दिस इज डे 1 अफ लर्निङ नेक्स्ट.js फ्रम वेब वर्ल्ड। म चाहिँ यति लेखिदिएँ भने चाहिँ अब यहाँ हेर्नुहोस् है के हुन्छ। म चाहिँ यसलाई सेभ गर्छु लेखेर। सो हेर्न सक्नुहुन्छ अघिको पेज चाहिँ हाम्रो यहाँनिर हटिसक्यो र यहाँनिर दिस इज डे 1 अफ लर्निङ नेक्स्ट.js फ्रम वेब वर्ल्ड भनेर चाहिँ यसरी आएको छ। सो यो चाहिँ थियो हाम्रो नेक्स्ट.js को चाहिँ एउटा प्रोजेक्ट स्ट्रक्चर र तपाईँले चेन्ज गर्दाखेरि चाहिँ यसरी चाहिँ अब चाहिँ तपाईँले कम्पोनेन्टहरू गराउने अनि आफ्नो पेजहरू राउटहरू क्रिएट गरेर चाहिँ
आफ्नो एप्लिकेसन चाहिँ एउटा नेक्स्ट.js मा चाहिँ एउटा आफ्नो एप्लिकेसन चाहिँ बिल्ड गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ अझै डिपमा चाहिँ जान्छौँ। राउटिङहरू भनेको के हो, यिनीहरूको बारेमा चाहिँ हामी राम्रोसँग बुझ्छौँ है त। सो दिस इज द एन्ड अफ Day 1 अफ लर्निङ नेक्स्ट.js. So I will see you in my Day 2 video. Thank you.